यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतत् स्तुवन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन बिन्दुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमन्चन्दनचर्चितो जलवपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डलप्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमवन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यवसायमिते जयसे यसे प्रसादाच्छामि नारायणं कथामिमं। नारायणं नमस्कृतं नरचैवं नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि 14 मनु 14वटा इन्द्र र सञ्चालक सप्तर्षिगण पनि 14वटाकै बयान गरिसक्यो। अब म स्वर्गका आदिकालमा सृष्टि गरेको विषयमा ब्रह्माजीको विचार कहन्छु। प्रत्येक व्यक्तिलाई पहिले काम सुरु गर्दा आनुभाविक न्यूनता हुने हुनाले ब्रह्माजीको पनि कल्पादिमा सृष्टि गर्दा अबुद्धिपूर्वकको तमोमय सृष्टि नै भयो, जसमा 5 प्रकारको सृष्टि प्रादुर्भाव भयो, जसलाई पञ्चपर्व अविद्या पनि भन्दछन्। पहिलाको नाम तम अर्थात् अज्ञान हो, सो 8 प्रकारको छ। दोस्राको नाम महामोह अर्थात् विषय शक्ति हो, तो 10 प्रकारको छ। तेस्रोको नाम तामिश्र अर्थात् द्वेष हो, तो 18 प्रकारको छ। चौथो अविद्याको नाम अन्ध तामिश्र अर्थात् अभिनिवेश अनुचित आग्रह हो, अर्थात् भोग्य वस्तु र उसका उपायहरूको उपघात कतैबाट पनि नहोस् भनेर भयपूर्वक सतर्क हुँदै यस्तै भोग सर्वदा भइरहोस् भन्ने आग्रह नै अन्धतामिश्र हो। यो पनि 18 प्रकारको हुन्छ। यसरी 5 प्रकारका अविद्याको आवन्तरण भेद 62 प्रकारको हुन्छ। यसरी पञ्चपर्व अविद्याको सिर्जना गरेपछि फेरि ब्रह्माजीले ध्यान गर्नुभयो। यसपालाको ध्यानमा पनि 5 प्रकारको सर्ग हुन गयो, जसको स्वरूप ज्ञानहीन, भित्र बाहिर कतै प्रकाश नभएको, आपसको परिचय केही नभएको स्थावर वृक्ष गुल्म लता विरुद्ध तृण सृष्टि भयो। यसै स्थावर सृष्टिलाई मुख्य सृष्टि भन्दछन्, किनभने वराह भगवानले रसातलसम्म डुबेर पुगेको पृथ्वीलाई उद्धार गरेका बेलामा ब्रह्माजीले सृष्टि गर्दा पहिल्यै नै स्थावरहरूको सृष्टि गर्नुभएको थियो। त्यसैले यस सृष्टिलाई मुख्य सृष्टि भनेको। त्यसपछि ब्रह्माजीले विचार गर्दा चित्त बुझेन, किनभने यस्ता सर्गबाट पुरुषार्थको साधना हुन सक्दैन थियो। त्यसैले फेरि ब्रह्माजी सृष्टिको चिन्तना गर्न थाल्नुभयो। यसपालका ध्यानबाट तिर्यक श्रोता सृष्टि भयो। तेर्सो हिँडाइ हुनाले तिर्यक श्रोता कैये खाएको वस्तु समेत तेर्सै बाटाले बाहिर समेत आउने जाति हुनाले समेत तिर्यक जाति भनिए। यिनीहरू नै पशु हुन्। ती तमोमय अज्ञानी उन्मार्गगामी अज्ञानलाई नै ज्ञान भन्ठान्ने स्वभावका हुन्छन्। अहङ्कारी अभिमानी 28 किसिमका बदले युक्त भएका आन्तरिक सुख दुःख जान्ने आपसको प्रवृत्ति भने जान्न नसक्ने स्वभावका हुन्छन्। यस तेस्रा सर्गबाट पनि पुरुषार्थको काम साध्न कठिन देखिएकाले सृष्टिका निमित्त ब्रह्माजी ध्यानमग्न हुनुभयो। यसपालाका ब्रह्माजीका ध्यानबाट ऊर्ध्व श्रोता देववर्ग उत्पन्न भए। ती प्रायश सात्विक थिए, तसर्थ सुखमा साह्रै लालच भएका थिए। भित्री बाहिरी दृष्टि र ज्ञानले भरिपूर्ण थिए। ऊर्ध्व श्रोता हुनाले ऊर्ध्वलोक स्वर्गमा नै रहन रुचाउँथे, सन्तुष्ट पनि थिए। यस स्वर्गलाई देवस्वर्ग भन्दछन्। देवस्वर्ग देखेर ब्रह्मदेवको हृदय हर्षले प्रफुल्लित भयो। अझै पनि ब्रह्माजीको शिश्रिच्छा
सृष्टि चाहना शान्त हुन पाएन, किनभने यी तीनवटै सृष्टि पुरुषार्थका बेकाममा थिए। तसर्थ साधक सृष्टि गर्ने धोकोले फेरि ध्यान गर्न लाग्नुभयो। यस ध्यानमा सङ्कल्पको सत्यता र साधक सृष्टिको कामना प्रबल थियो। उसैले अर्वाक श्रोता साधक वर्ग उत्पन्न भए। यस सर्गका प्राणी माथि नगएर तलै भूमण्डलमा बसेकाले अर्वाक श्रोता भनिए। यिनमा सत्व, रज र तम गुणको समेत पर्याप्त मात्रा रहेकाले दुःख बहुल, अत्यन्त क्रियाशील, भित्री बाहिरी दुवै थरी ज्ञान समेत भएका हुन्छन्। यसै सर्गलाई मनुष्य सर्ग पनि भन्दछन्। यिनीहरूले खाएका अन्न जलको प्रभाव पनि उदयतिर जान्छ, त्यसैले यसलाई अर्वाक श्रोता भन्दछन्। यी माथि लेखिएका सर्गहरूमध्ये प्रथम सर्ग महत्तत्वको यो ब्रह्मादेखि नै भएको हो। दोस्रो सर्ग तन्मात्राको हो, यसलाई भूत सर्ग पनि भन्दछन्। तेस्रा सर्ग वैकारिक हो, यसलाई ऐन्द्रिक अर्थात् इन्द्रिय सम्बन्धी सर्ग पनि भन्दछन्। यी पूर्वोक्त तीनवटा सृष्टिलाई नै प्राकृत सृष्टि भन्दछन्। यो प्राकृत सृष्टि ब्रह्माजीको बुद्धिपूर्वकको सृष्टि हो। यो चौथा मुख्य सर्ग हो, जसमा स्थावर सृष्टि भयो। तिर्यक श्रोता अर्थात् पशुको सृष्टिलाई तैर्यज्ञोन्य भन्दछन्। यो पञ्चम सर्ग हो, यसैमा सारा कीटपतङ्गको समेत प्रवेश हुन्छ। ऊर्ध्व श्रोताको सर्गलाई देव सर्ग भन्दछन्, त्यो छैटौँ हो। अर्वाक श्रोताको सर्ग सातौँ हो, त्यसै सर्गमा मानिसहरू जन्मन्छन्। आठौँ सर्गलाई अनुग्रह सर्ग भन्दछन्, त्यो सात्विक र तामस दुई थरी हुन्छ। चौथा मुख्य सर्गदेखि अनुग्रह सर्ग तकको सर्गलाई वैकृत सर्ग भन्दछन्। वैकृत सर्ग 5वटा छन्। नवौँ सर्गको नाम कौमार सर्ग हो, त्यो कौमार सर्ग दुवै थरीको अर्थात् प्राकृत पनि छ, वैकृत पनि छ। जगत स्रष्टा ब्रह्माजीको सृष्टि जम्मा 9 प्रकारका छन्। यिनै प्राकृत वैकृत सर्ग नै जगतका मूल कारण मानिएका छन्। विश्वमा जति जीवहरू छन् तिनीहरूमा शुभाशुभ कर्मको वासना अवश्य रहन्छ। वासनाबाट छुटकारा पाउन संसारीले कसै पनि सकेको हुँदैन। तसर्थ पुरा कल्पमा आखिरमा वासनासहित नै प्राणीहरू प्रलीन भएका थिए। उसैले सृष्टि गर्दा ब्रह्माजीले ती सारा कर्मको ख्याल गरिकन मात्र काम गर्नुपर्छ। अत पूर्वकल्पमा स्थावरदेखि देवता पर्यन्त 4 प्रकारका प्रजा थिए। उसैले यस कल्पमा पनि सृष्टि गर्दा तिनीहरूको मानस सृष्टि गर्न ब्रह्मालाई आवश्यक नै पर्यो। यसरी मानस सृष्टि गरिसकेपछि देवता, असुर, पितृ, मनुष्य र जल समेत सृष्टि गर्ने विचार गरेर प्रथम त स्वयं युक्त आत्मा हुनुभयो। यसरी आत्मयोग गर्दा ब्रह्मदेवको तमोमात्रा बढ्न थाल्यो। तमोमात्रा बढेकोले पहिले जाङबाट असुरहरू उत्पन्न भए। त्यसपछि ब्रह्माजीले त्यो तामस शरीर त्यागिदिनु भयो। ब्रह्माजीले त्यागेको त्यो तामस शरीर रात्रिका रूपमा परिणत भयो। अनि फेरि सृष्टि गर्ने चाहनाले ब्रह्माजीले अर्को शरीर लिनुभयो। त्यो शरीर लिनासाथ ब्रह्माजीको मन अत्यन्त प्रसन्न भयो। प्रसन्न भएका ब्रह्माजीका मुखबाट सत्वगुणी देवताहरू उत्पन्न भए। त्यसपछि त्यो सात्विक शरीर पनि ब्रह्माजीले छाडिदिनु भयो। त्यही छाडिएको ब्रह्माजीको सात्विक शरीर दिनका रूपमा परिणत भयो। त्यसैले रात्रिमा असुर बलवान हुन्छन्, दिनमा देवता। तदन्तर फेरि ब्रह्माजीले आंशिक सात्विक स्वरूप लिनुभयो। आफूलाई पितृवत ठान्नुभयो। त्यस शरीरबाट सृष्टि गर्दा पितृहरू उत्पन्न भए। पितृहरूको सृष्टि गरेपछि ब्रह्माजीले त्यो स्वरूप छोडिदिनु भयो। त्यो स्वरूप दिन र रातको बिचको सन्ध्या भयो। त्यसपछि फेरि ब्रह्माजीले रजोगुणी स्वरूप लिनुभयो। ब्रह्माजीको त्यस रजोगुणी सृष्टिका फलस्वरूप मनुष्य उत्पन्न भए। त्यसपछि त्यो शरीर पनि ब्रह्माजीले छाडिदिनु भयो। त्यो शरीर ज्योत्सना भयो, जसलाई रात र दिनको बिचको सन्ध्या अर्थात् प्रात सन्ध्या भन्दछन्। अत बिहानी पख मान्छे टाठा हुन्न, बेलुकी पख पितृहरू टाठा हुन्छन्। ज्योत्सना दिन साँझ रात यी ब्रह्माजीका सत्व रज तम गुणमय शरीरबाट भएका हुन्, अर्थात् यिनीहरू ब्रह्माजीका त्रिगुणमय शरीर हुन्। त्यसपछि फेरि ब्रह्माजीले रजोमय शरीर धारण गर्नुभयो। त्यस शरीरबाट क्षुधा
उत्पन्न भयो, क्षुधाबाट काम उत्पन्न भयो अनि ब्रह्माजीले अन्धकारमै बसेर भोक प्यासले आकुल व्याकुल भएको सृष्टि रच्नुभयो। त्यसबाट विरूप जुङ्गादारी भएका प्राणीहरू उत्पन्न भए। आखिरमा जम्मै प्राणीहरू भोकले गर्दा खुद ब्रह्माजीलाई नै खान जाइ लागे। त्यसमध्ये कसैले भने होइन नखाउँ, यसको रक्षा गर्नुपर्छ, कसैले भने खान्छौ नखाइ छाड्दैनौ, रक्षा गर्नुपर्छ भन्ने जति राक्षस भए खानै पर्छ, आफ्नो बच्चे यही हो भन्ने जति इच्छे भए। तिनीहरूको त्यस्तो घिनलाग्दो प्रवृत्ति देख्दा ब्रह्माजीका शिरबाट केश झरेका केश फेरि शिरमा चढे। सरसरी माथि चढेकाले सर्प र तल हिँड भएर झरेकाले अही भए, अर्थात् केशबाट सर्पहरू उत्पन्न भए। ब्रह्माजी त्यस बेला रिसाउनु भएको थियो। रिसले पूर्ण भएका बेलामा गरेका सृष्टिबाट रिसा मांस भोजी उग्र स्वभाव भएका कृष्ण पिङ्गल वर्णका प्राणीहरू उत्पन्न भए। ब्रह्माजीका सङ्गीत गर्ने समयमा शरीरबाट पैदा भएका प्राणीहरू गन्धर्व भनिए, किनभने तिनीहरू वाणी उच्चारण गर्दै उत्पन्न भएका थिए। यति सृष्टि गरेपछि ब्रह्माजीका हृदयमा पूर्वकल्पका पक्षीहरूको वासनाले प्रेरणा गर्न थाल्यो। तदनुसार आफ्ना आयुष्यद्वारा स्वच्छन्दतापूर्वक ब्रह्माजीले पन्छीहरू रच्नुभयो। छातीबाट भेडा, मुखबाट बाख्रा, पेट र कोखबाट गाईहरू सृष्टि गर्नुभयो। खुट्टादेखि हात्ती, घोडा, गधा, मृग, गवय, ऊँट, खच्चर इत्यादि हर तरहका पशु जाति उत्पन्न भए। ब्रह्माजीका रोमबाट फलमूल रूप औषधिहरू उत्पन्न भए। सृष्टिका आदिमा यिनको उत्पत्ति भयो। त्रेतायुगका आदिमा यिनीहरू यज्ञमा सामेल गराइए। गाई, बाख्रा, मनुष्य, घोडा, भेडा, गधा, खच्चर इत्यादि ग्राम्य पशुहरू उत्पन्न भए। बनेल, स्याल, बानर, हात्ती, चराचुरुङ्गी इत्यादि जङ्गली पशु उत्पन्न भए। जलचर माछाहरू र स्थलचर सर्पहरू पनि उत्पन्न भए। तदनन्तर अग्नि, स्टोमादि यज्ञ, छन्द, स्तोम, सामहरू प्रकाशित गरिए। ब्रह्माजीका तत्त्व शरीरबाट ऊँचा निचा प्राणीहरू, देव, यज्ञ, मानव, किन्नर, अप्सरा, गन्धर्व, राक्षस, पिशाच, भूत, पशुपन्छी, मृग, उरक सबै ब्रह्मदेवका सङ्कल्पका आधारमा पूर्वकल्पको वासना अनुसार उत्पन्न भए। स्वभाव पनि प्राची वासना अनुसार नै रह्यो। तिनीहरूको नाम कामरूप इत्यादि प्रपञ्च विधाताले वेदकै आधारमा गर्नुभयो। जसरी ऋतुहरूको परिवर्तनबाट फेरि घुमिफिरी उही ऋतु आइपुग्दा उनै चिन्हहरू देखिन्छन्, उसै गरी कल्पनान्तरमा पनि उनै पूर्वकल्पका चिन्हहरू देखा पर्छन्। किनभने सृष्टि चाहना शक्तिलाई सृज्य शक्तिको प्रेरणा महान उपोद्बलक हुन्छ। सृष्टि गर्दा ब्रह्माजीले यस कुराको विशेष ख्याल राख्नु पर्यो। कुन कुराको भने यस दुनियाँको बागडोर कसका हातमा सुम्पने हो। तसर्थ सत्य सङ्कल्प भएर ब्रह्माजीले ध्यान गर्दा मुखबाट सात्विक स्वभाव भएका प्रजा उत्पन्न भए। छातीबाट राक्षस स्वभावका प्रजा र तिघ्राबाट राजस तामस उभय स्वभावका तथा पाउबाट तामस प्रजा उत्पन्न भए। क्रम तिनीहरूलाई नै ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने कक्षा छुट्याइदिए। तदनुसार चातुर्वर्ण्य व्यवस्था पनि राम्ररी बाँडियो। चातुर्वर्ण्य व्यवस्थाको प्रयोजन थियो यज्ञ सिद्धि। यज्ञको प्रयोजन देवतासँग सम्बन्ध कायम राख्नु। देवता सम्बन्धको प्रयोजन वृष्टि, वृष्टिको प्रयोजन अन्न निष्पत्ति, अन्नको प्रयोजन प्राणीको पालन। तसर्थ यस विश्वका विविध प्राणीहरूको राम्रो पालन होस् भनेर चातुर्वर्ण्यमा यज्ञको अनुष्ठान चलाएर दुनियाँको व्यवस्था बाँधिदिनु भयो। अत विश्वका हितका निमित्त मनुष्यबाट धुमधामसित यज्ञहरू हुन थाले। हुन पनि याज्ञिकहरूले यस लोकको व्यवस्था राम्रो पाएर छोडे। उस लोकमा पनि स्वर्ग या अपवर्ग जे चाहन्थे सो पाउँथे। यिनीहरूमा रसोल्लास आदि 8 प्रकारका सिद्धि पर्याप्त मात्रामा रहन्थे। परायुगमा मनुष्यका अन्तःकरणमा रसको आपसे आप उल्लास हुन्थ्यो। त्यसै सिद्धिलाई रसोल्लासिका सिद्धि भन्दछन्। यो सिद्धि हुनेलाई भोक प्यासबाट कष्ट हुँदैन थियो। दोस्रो सिद्धिलाई तृप्ति भन्दछन्। तृप्ति सिद्धि भएपछि कुनै विषयसँग सम्पर्क नभइकन पनि मनुष्यको हृदय सर्वदा तृप्त रहन्छ। तेस्रो सिद्धि धर्मोत्तम नामको थियो, जसबाट मनुष्य उत्तम धर्मको पात्र हुन्थ्यो। चौथो सिद्धि तुल्यता थियो, अत सबैको आयुष्य
रूप सुखमा तुल्यता थियो। पाँचौँ सिद्धि विश्वका भनिन्थ्यो। यसको फल थियो अत्यन्त बल हुनु। तपो ध्यानादि नाउँको अर्को छैटौँ सिद्धि थियो, जसका प्रभावले मानिस परमात्मा परायण भएर तपो ध्यान आदिमा तत्पर भइरहन्थ्यो। सातौँ सिद्धिको नाउँ कामचारिता थियो। उसका प्रभावले मनुष्य स्वेच्छा अनुसार बेरोकटोक जहाँ चाहे वहाँ घुम्न फिर्न सक्थ्यो। सिद्धिको नाउँ यत्रको चन्सायित्व हो। तो भएपछि मानिस मनमोजसँग जहाँ भन्यो उहीँ आनन्दपूर्वक सुतिरहन सक्थ्यो, तसर्थ यिनीहरू यथेच्छ रहन्थे। कुनै पीर कष्ट थिएन, मन शुद्ध थियो, सत्कर्म गर्थे, उसैले निर्मल थिए। शुद्ध मनमा भगवानको बास हुने हुनाले साक्षात् भगवानको दर्शन पाउँथे। त्रेतायुग लागेपछि कालरूपी भगवानले अल्प सुखमय तुच्छ डरलाग्दो पापको बिउ प्रजामा अलिकति छरिदिए। त्यसका प्रभावले गर्दा प्रजामा पहिलेको जस्तो रसोल्लास आदि स्वाभाविक सिद्धि पर सरासर हुन छोड्यो। सतै सनै पापको मात्रा बढ्दै गयो। ती सारा सिद्धिहरू पनि क्षीण हुँदै गए अनि प्रजाहरू शीतोष्ण आदि दुःखबाट पीडित हुन थाले। त्यसकारण दुःखबाट बस्नलाई प्राकृत तथा कृत्रिम दुर्गहरू बनाइन थाले। सहर खर्बटहरू समेत बन्न थाले। थरी थरीका घर दरबार आदि बनाएर शीत तापको बाधा शान्त गर्ने प्रयत्न पनि हुन थाल्यो। आवश्यकता अनुसार कृषि कला कौशल आदिको पनि प्रयोग विकास हुँदै गयो। ग्रामीण र अन्य अन्नको सप्रयोजन विभाग भयो। तिनीहरूको पैदाइसीको मुख्य साधन यज्ञ मानिएकाले यज्ञमा अन्नको उपयोग सदुपयोग मानिन थाल्यो। अन्नका उब्जाउका निमित्त हुन गएका हिंसाजन्य पातक हटाउन पञ्चमहायज्ञ हुन थाले। यज्ञ प्रेमीहरूको कक्षा उत्तम मानिन थाल्यो। यज्ञद्रोहीहरू लोक संस्थानका विधातक मानिन थाले। प्रजाहरूको चालचलन बेसै हुँदा प्रजापतिजीले स्थान र गुण अनुसारको वर्णाश्रमको मर्यादा स्थापना गरिदिनु भयो। राम्रा तवरले धर्म पालन गर्ने महानुभावहरूको निमित्त वर्णाश्रम व्यवस्थापूर्वकको नै स्थानको प्रबन्ध हुन गयो। जस्तै कर्मिष्ठ ब्राह्मणका निमित्त प्रजापत्य स्थान, जसलाई प्रजापत्य स्वर्ग भनेर भनियो, सोही स्थान दिइने भयो। सो धर्म पालन गर्ने क्षत्रिय र सङ्ग्राममा वीर गतिमा पुगेका वीरका निमित्त ऐन्द्र स्थान अर्थात् महेन्द्र स्वर्ग दिइने भयो। सो धर्म पालन गर्ने वैश्यहरूका निमित्त मारुत स्थान अर्थात् वायुलोकको प्रबन्ध भयो। सो धर्म रहेका शूद्रलाई गन्धर्वलोकको बन्दोबस्त मिलाइने भयो। ब्रह्मचार्यमा आयुष्य बिताउने पुण्यात्मालाई ऊर्ध्वरेहिता मुनिहरूको स्थान, स्वधर्मी गृहस्थतालाई प्राजापत्स्थान, वानप्रस्थलाई सप्तर्षिहरूको स्थान र योगीहरूका निमित्त आत्मसन्तोषकारी अमृत पद अर्थात् ब्रह्मज्ञहरूले पाइने स्थानको प्रबन्ध मिलाइयो। स्वधर्म त्यागी वेदनिन्दक यज्ञ विनाशी पामरहरूलाई ताम्रिस, अन्ध ताम्रिस, रैबो, असीपत्रवन, कालसूत्र, अविची आदि अति कठोर यातना दिने स्थानहरू बनाए। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर व्रत कथायां सर्ग स्थिति विकास क्रम वर्णन नाम पञ्चमो अध्याय। उपनयेतु मङ्गलं वो सकल जगन मङ्गलालय श्रीमान् दिनकरण किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशें क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्दे तुषार धवला या शुभ्रवस्त्राविता या बिडावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वीरदैव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाड्यापा
कायेन वाचा मनसेन्द्रिर्वा बुद्ध्यात्मा वा नुसुते स्वभावत करोमि यदत् सकलं परस्मै नारायणेति समर्पे तत।